नमस्कार, म मोहित श्रेष्ठ। जिउँदो सपना संस्मरण सङ्ग्रहको अर्को श्रृङ्खलामा जिउँदो सपना संस्मरण सङ्ग्रहका संस्मरणहरू तपाईँहरूको माझमा ल्याउने क्रममा आजको श्रृङ्खलामा मैले अर्को संस्मरण लिएर आएको छु। सुख दुःखको अतीतमा कमरेड सुनिलसँग। यो संस्मरण 2062 साल माघ 12 गते जाजरकोटमा लेखेको थिएँ। आज यही संस्मरण तपाईँहरूको माझमा राख्ने अनुमति चाहन्छु। त्यो दिन, त्यो क्षण हर्ष र गौरवका रेखाहरू कोरिरहेको दिन, मान्छेका सुन्दर आकाङ्क्षाहरूलाई मिठो सङ्गीतमा उनेर मानवीय संवेदनामा सुख र सौन्दर्य तरङ्ग फैलाउन प्रण गरिएका छन्। बेविचारी शासकको जीर्ण संस्कृतिमाथि धावा बोल्नको लागि थालिएको सगौरव तयारीको समय, मादल, हार्मोनियम, बाँसुरीको मर्मस्पर्शी सुमधुर धुनले मेरा प्रिय सहयोद्धा, मेरा हितैषी सहकर्मीको चेहरामा नयाँ सुखको अनुभूति भइरहेको छ। मानौ आमाको लामो समयसम्मको अनुपस्थितिमा रोइरहेको बालक आज बल्ल आमाको न्यानो अङ्कमालमा बिरिएको छ। अनि ओठभरि बालसुलभ मुस्कान भर्दै आमाको अङ्कमालमा लुटपुटिरहेको छ। वर्षौं पुरानो सामन्ती संस्कृतिको विरुद्ध एक नयाँ युग उदयको लागि उनीहरू धेरै वर्षपछि मात्र यसरी एउटा महान जीवन प्राप्तिको अभियानमा जुटिएका छन्। मेरा आँखाभरि खुसीको तरङ्गहरू छाएको छ। 10 वर्षको आन्दोलनमा टुटेको क्रान्तिकारी सङ्गीत कलाको जीवनलाई केन्द्रीय स्तरमा जोड्ने अभियानमा मेरा सहकर्मी साथीहरू आफ्ना बाजामा सुमधुर सङ्गीतको रचना गरिरहेका छन्। कोही दुनियाँको सुन्दर आकाङ्क्षालाई कलात्मक नृत्यबाट अभिव्यक्त गरिरहेछन्। त्यो अग्लो अटल रम्का हिमालको फेदीमा यस्तै दृश्यावलीले भरिएको छ। म एउटा लाखुरीको अग्लो रुखको फेदीमा बनेको चौतारीमा बसेर यस्तै गमिरहेको हुन्छु। हिउँदको एक झोक्का चिसो सिरेटोले बाह्य वातावरणलाई अमिल्याए पनि मनभित्रको उत्साह, खुसी र उमङ्गले हामीलाई न्यानो अँगालो प्रदान गरिरहेकै थियो। म एकाएक पूर्व उत्तरमा निर्भीक उभिएको रम्का हिमालको उज्यालो र चम्किलो मुखाकृतितिर आँखा दौडाउँछु। कसरी फेरियो तिम्रो मुहार रम्का? किन अँध्यारो जस्तो देख्छु? फुङ्ग उडेको फिक्का हाँसो चाहिँ किन मलिनताले भरिएको तिम्रो देह? भन प्रिय रम्का, तिमी यो भन्न पर्छौ कि तिम्रो काखमा हाम्रो सङ्गीतको गुन्जन मन परेन? के मानव जीवनका वास्तविक भोगाइलाई हाम्रो सङ्गीतले सम्बोधन गर्न सकेन? के हाम्रा कला 10 वर्षीय क्रान्तिकारी आन्दोलनको यथार्थ प्राप्तिभन्दा बाहिर केवल आफ्नै अर्थहीन सुरतालतिर बग्न थाले? भन, निसङ्कोच भन रम्का, तिमी किन यसरी निराश देखियो? किन आज सन्तप्त लाग्ने तिम्रो आँखामा आँसुका नुनीलाई ढिक्का चुहेलान् झैँ लाग्छ मलाई? भन रम्का, बोल तिमी। यस्तै अनुत्तरित मनभित्रको बालसुलभ प्रश्नहरू खेल्न थाल्छ मेरो मनमा। रम्काको भाव विहोर आकृतिमा मैले विभिन्न शङ्का र अड्कल काट्न सुरु गर्छु। म कसरी भन्न सक्छु मेरा प्रिय सङ्गी साथीलाई आज रम्का निराश देखिन्छन् भनेर? निचुरिएको चिथुरिएको जस्तै छ आज उनको मुटु। मेची महाकाली सांस्कृतिक प्रतिरोध अभियानको लागि पश्चिम नेपालभरिका सुन्दर प्रतिभाहरू छन्। त्यहाँ नयाँ भावना र विचारसँग केन्द्रित भएका छन्। स्वभावैले नयाँ प्रतिभासँग नयाँ सुख, खुसी, उत्साह र जोस अनि एउटै होस छ। उनको मिलनको सुखद क्षणमा मर्माहत लाग्ने रम्काको तस्बिरमा यथार्थताको खोजी गर्न म कसरी सिकाउँ? एकातिर खुसी र उज्यालोको पत्र परेको क्षण छ, त अर्कातिर श्रद्धामा झुकेको रम्का हिमालको चम्किलो शिर। मैले थाहा पाएँ सायद हर्ष र पीडाको सङ्गममा
प्राप्त हुने अत्यन्तै अप्ठ्यारो अनुभूतिमा छिनरमका आफ्नो कल्पनाको सागरमा डुब्दा डुब्दै सामान्य दुईजना मान्छेको आकृति देख्छु। यस्तो लाग्थ्यो उनीहरू मनको गरौँ भारी बोकेर आइरहेछन्। अड्कल काट्न गाह्रो छ। उनको मनभित्र कति गरौँ भारी छ। सामान्य आदरणीय खुसराम पाक्सिन सर नयाँ नयाँ युवा प्रतिभासँग आफ्नो बुढौलीपनलाई बिर्सिएर नाचिरहेको देखिरहेछु। नयाँ उत्साहसँग रमाइरहेछन् नयाँ प्रतिभाका थुङ्गाहरू। तर मेरो मन त्यो नौलो भूगोल परिवेशमा केन्द्रित थियो। दृश्य नयाँ आगन्तुकहरूतिर केन्द्रित हुन्छ। थाहा लाग्यो उहाँहरू स्वास्थ्य विभागका जिम्मेवार कमरेडहरू हुनुहुँदो रहेछ। परिचय र शुभकामना आदान प्रदान भयो। विगतका अनुभूतिहरू खुल्दै गए। विगत बेनी आक्रमण ताकाको यात्राको अनुभूति, प्रिय घायल सिपाहीहरूको उपचार गरेको क्षण, रोल्पा रुकुमका विकट भूगोलमा घायल सिपाहीहरूको स्वास्थ्य र सुरक्षाका लागि बिताएको कष्टपूर्ण दिनहरू, प्राप्त सुख चयन अनि व्यक्त भएका खुसीहरू, हाँसेको र नाचेको क्षणहरू यिनै थिए मनका अनुभूतिहरू। एकछिनको भेटमा सम्झ्यौँ विगत, बुझ्यौँ र भोग्यौँ वर्तमान र भविष्यलाई केलायौँ। हो रहेछ क्रान्तिकारी जीवन हाँसो र आँसुको सङ्गम, विजय र पराजयको मिलन, घात र प्रतिघात, सरलता र जटिलता, सुख र दुःखको मेल, स्वाभाविकता र आकस्मिकताको यथार्थ भोगाइरहेछ। सङ्घर्षशील जीवनमा थाहा छैन 1 मिनेट 1 सेकेन्डमै जीवनको परिभाषा के हुन्छ। प्रेम र सम्मानमा गाँसिन्छ कि घृणामा फेरिन्छ जीवन, घृणित मृत्युसँग गाँसिन्छ कि महान सुखसँग गाँसिन्छ जीवन। जीवनको परिभाषा खोज्न थाल्छु म जब ती दुई आगन्तुकको आगमन हाम्रो लागि कतै धागोले बेरिएको पत्र चाहिँ बन्दछ। एकाएक ठेस लाग्छ। खुट्टाको औँलामा मासु र नङको स्वाभाविक मिलन चुट्टिएर विक्षिप्त बनेको घाउ झैँ चर्कन थाल्छ। मुटु फेरि बल्छिन्छ। मनको घाउ त मासुको घाउभन्दा कैयौँ गुणा दुख्छ। हजारौँ हजार सहितको रगत र आफन्तजनको आँसु र पीडाले मर्माहत बनेका आत्मा फेरि बल्झन सुरु हुन्छ। थाहा पाउनुभयो होला हाम्रो 5औं डिभिजन कमान्डर कमरेड सुनिलको शहादत भएछ। साथमा बिएनभिसी कमरेड निर्मम पनि। अरू के भयो, को र कसरी भयो? यी शब्द प्रश्न तिर्स्याएर अरू सोध्ने आँट गर्न सकिएन। त्यो अकल्पनीय दुःखद खबरले छाँगाबाट खसेर घायल भए चाहिँ शिथिल भयो शरीर। के यो सत्य हो? अझै अविश्वास प्रकट गरे। हो, हाम्रो सेटबाट सम्पर्क भएको। मुटुको धड्कन एकाएक जोडले धड्कन सुरु गर्छ। मनको चाहभन्दा यथार्थ त धेरै अगाडि छ। आखिर सत्यताले मनको आशालाई निर्घाट कुट्न सुरु गरे। यो खबर हल्ला भइदिए हुन्थ्यो, सपना बनिदिए हुन्थ्यो भन्ने मनको आशामाथि सत्यताको पर्दाले छोपिदियो। निर्मम र कठोर छ समय। अब म सामान्य ठडिएको रङका म्यालतिर आँखा घुमाउन थाल्छु मनको शान्तिको लागि। मेरो श्रद्धेय कमरेडको शहादतको खबरले विक्षिप्त बनेको मनलाई सान्त्वना दिन म जुरुक्क उठ्छु। सामान्य बसेकी दिदी सीता आचार्यको दुःखद र भावविह्वल अनुहार। म के स्वाभाविक भन्न खोज्छु तर सक्दैन। मन स्थिर रहन। मनमा खिन्नता छाउँछ। यस्तो लाग्छ यो बेला यस्तो दुःखद खबर नसुनेको भए बेस हुन्थ्यो। दिनभरि मन अस्थिर र बोजिलो बनिरह्यो। मनमा अशान्ति छाए जस्तो, निष्पट्टता छाए जस्तो, सिङ्गो जगतमा स्तब्धता छाए जस्तो। कसरी हाँस्न र नाच्न सकिन्छ त्यो बेला? त्यो कटु सत्यलाई बचाउने हिम्मत गर्नै पर्छ। थाहा छ तर दुःखद सत्यको पीडा अलि ज्यादा नै हुँदो रहेछ। क्रान्तिकारी जीवनको लामो र अविस्मरणीय समय मैले श्रद्धेय कमरेड सुनिलसँग बिताएको छु। मैले धेरै लिएको छु र सिकेको छु उहाँको कर्म र वचनबाट। मृदुभाषी, क्रान्तिप्रति सचेत, प्रतिबद्ध, मिलनसार श्रद्धेय कमरेड सुनिलको जीवन नै मेरो लागि आदर्श मार्ग बनेको छ। त्यति मात्र होइन, दुनियाँ बुझ्न र बदल्न प्रतिबद्ध कर्मठ योद्धाको लागि उहाँको जीवन एउटा आदर्श बनेको छ।
अब मेरो मनले विगततिर डोराइरहेछ, ती सुख दुःखको अविस्मरणीय क्षणले। कोठाभित्र पस्छु, बिछौनामा पल्टन्छु अनि गम्न थाल्छु। आँखा नछिम्क्याई आजभन्दा करिब करिब 7 वर्ष पछि हटेर विगत औल्याउँछु। यो कस्तो अनर्थ भयो। मनभित्र एकातिर यस्तै छटपटीले सताइरहन्छ। हो पनि म त्यो पीडादायी घटनाको खबरले मुटुको धड्कन रोकिएको आभास पाउँछु। निस्सासिएर अनायासै आँखा रसाउन थाल्छ। मनले सम्हाल्न नसकिने ती सहकार्यका क्षणले मनभित्र सम्झनाको सागरलाई छोपिदिन्छ। परेलाका प्रत्येक झिम्काइमा तप्प तप्प नुनिलो अश्रु रस सोहिन थाल्छ। फेरि आफ्नै मनलाई सम्हाल्ने असफल प्रयास थाल्छु। होइन रहेछ, फेरि आँसु पुस्न विवश हुन्छ निश्चल आफ्नै औँलाहरू। मुक्तिको आकाङ्क्षा बोकेर वेगवान समयसँग मितिरी लगाउँदै व्यक्तिगत जीवनको मुहभन्दा अलि भिन्नै बाटोमा यात्रा थालेको दिनतिर फर्कन्छु, जुन दिन श्रद्धेय कमरेड सुनिलसँगको पहिलो भेट भएको थियो। अनि सार्थक जीवनको खोजीमा मैले आफ्नो यात्रापथ थम्याउन सिकेको थिएँ। यसरी मनलाई विगतको रमाइलो क्षणको यादमा भुलाउन खोज्छु। ती समय जुन समय आधा मन व्यक्तिगत जीवनको चिन्तामा खर्चिएको समय, अर्को आधा मन दुनियाँको आँखा पुसिदिने गौरवमय प्रतिबद्धतामा कल्पिरहेको समय। म जीवनको 2 फरक बाटाहरूबाट पाइला झिकेर एउटै बाटो मात्र पछ्याउन कोसिस गरिरहेको हुन्छु। म चिन्तित भइरहेको हुन्छु। जीवनको निश्चित मार्गप्रति म मुक्ति र स्वतन्त्रता चाहन्छु। सिङ्गो नेपाली गरिबले भोगिरहेको व्यवस्थाबाट म हाम्रो जीवनलाई मुक्त गर्न चाहन्छु। मसँग स्वाभिमानी नेपाली हुनुको गुण छ। म लड्न भिड्न चाहन्छु। गरिब निमुखाको आँसु र पसिनामा रजाइ गर्नेहरूको विरुद्ध जिहाद छेड्न म सधैँ सपना देख्छु। एकातिर मझेरीको वरिपरि धाइरहेका मेरा बुढेसकालका बाबा आमाको मलिन र चाउरिएको तस्विर सम्झन्छु, जो जीवन र मृत्युको दोसाँधमा जिहिरहेछन्। अर्कोतिर दिन दहाडै साहु महाजन कथित सम्भ्रान्त परिवारका संवेदनाहीन चर्तिकला देख्छु। अनि आफ्नो पाइला वरिपरि पिछा गरिरहेका जाली फटाहाहरू, पुलिस गुण्डाहरू 24 घण्टा सुराकीको पर्खाललाई सम्झन्छु। आखिर म के गरौँ? आत्मसङ्घर्षको पीडादायी कष्टकर क्षणबाट गुज्रिरहेको हुन्छु म। त्यो 2054 सालतिरकै कुरा हो। म अझै ताजा स्मरण गरिरहेछु। सार्थक जीवनको खोजीकै क्रममा म एउटा सानो खरको झुपडी नजिक पुग्छु। त्यो दुखी परिवार थाहा छैन आज के गर्दै होलान्। रोल्पाको सदरमुकामदेखि आधा घन्टा नजिक पर्ने त्यो गाउँ, आनन्दमय उसको स्पर्शमा नवादिएको पनि धेरै वर्ष भयो। 23 सालभन्दा पछि कामको जिम्मेवारीले गर्दा म कहिले फर्कन पाइनँ। त्यो झुत्रे छाप्रो, प्रिय लाग्ने सानो आँगन, म निहुरिएर मूल ढोकाभित्र प्रवेश गर्छु। बाबु माथि उक्लिनुहोस्। झुत्रे पहिरनकी बुढी आमैको प्रेमपूर्ण आग्रह सायद यस्तै हुन्छ वर्गीय माया। म त्यस्ता वचन र कर्मबाट प्रभावित भइरहेको हुन्छु। मलाई विश्वस्त तुल्याउन खोज्दै थियो मेरो मन, त अब क्रान्तिकारी बन्दैछस् भनेर। म खुसीले गदगद हुँदै माथिको तलामा उक्लिएँ। एकातिरको सानो झ्याल खोलिएको थियो। अनेत्रभन्दा अँध्यारो झैँ लाग्छ कोठा, जहाँ पुरानो कम्बल बिछ्याइएको छ। सिरानीमा ठुलो हरियो झोला छ। म नियालिरहेको छु। त्यहाँ कतिजना मान्छे छन्? कस्ता छन्? को होला? के गुरिल्ला भन्ने यिनै हुन्? मैले यति कुरा मनमा खिलाउन नपाउँदै एउटा मिठो, सरल र आकर्षक सत्कार भाव व्यक्त भएको सुन्छु। आउनुहोस्, यतै बसौँ, परिचय गरौँ। मैले बल्ल बल्ल थाहा पाएँ त्यहाँ एकजना भद्र, मिलनसार, हँसिलो मान्छेको आकृति छ। त्यो भद्र शालीन व्यक्तित्वको आवाजमा मिसिएको सत्कार भाव सुन्दा म आफै खुसीको संसारमा हराएँ। आफै भाग्यशालीको अनुभूति गर्न थाल्छु। फेरि फर्कन्छु त्यो आकर्षक, मिजासिलो, मायालु मान्छेको अनुहारतिर। मसँग थुप्रै जिज्ञासाहरू थिए। कस्ता हुन्छन् क्रान्तिकारीहरू? के कुरा गर्छन् उनीहरू? आखिर उनीहरू के चाहन्छन्? गुरिल्ला भनेका आकाशमा उड्ने पन्छी हुन् कि जङ्गलमा कुद्ने जनावर जस्ता? यी बालसुलभ जिज्ञासा सलबलाइरहेछन् मेरा आँखा वरिपरि। ती नयाँ आगन्तुकका मुखबाट बोलीको प्रतीक्षामा एकछिन हराएँ। तपाईँको नाम के होला? अक्मकिँदै भने,
माधव श्रेष्ठ। सुनेको थिएँ तपाईँ पनि दरिद्र नेपालीहरूको प्रिय साथी बन्दै हुनुहुन्छ रे भनेर। त्यो मृदुभाषीको प्रत्युत्तरमा केवल मुस्कुराए। बुझि नसक्नु थियो कुरा। कसरी थाहा पाउँछन् एउटा मुक्तिको खोजीमा भौँतारिएको मान्छेको चाहना, त्यस आकर्षक शरीर, बोलीको मिठो शैली। म त्यतै एकहोरो ध्यानमग्न थिएँ। परिचय पनि भयो त्यो अग्लो र पातलो मान्छेसँग। अलिअलि जुङ्गा अनि लामो लामो दाबी, चौडा निधार, पातलो केस, लाम्चो र हँसिलो अनुहार, हातमा कलम र डायरी। म यसरी अवलोकन गरिरहे थाहा पाएँ उहाँ एक माओवादी छापामार, अझ भनौँ एक भरपर्दो नेता। हामी कामको विषयमा कुरा गऱ्यौँ। मैले उहाँलाई त्यस ठाउँबाट अर्को ठाउँ पुर्याउन रुट गाइडरको भूमिका निभाउनुपर्छ। म झनै खुसीले तरङ्कित भएँ, किनकि त्यो बेला छापामारका लागि रुट गाइडरको भूमिका एउटा विश्वासिलो र भरपर्दो व्यक्तिले मात्र गर्न सक्थ्यो र पाउँथ्यो पनि। त्यो परिस्थितिमा त्यस्ता प्रकारको काम गर्नु आफैमा अत्यन्तै असामान्य कुरा थियो। अँध्यारो रात, लामो बाटो, त्यो पनि दुश्मनको चलखेल भएको सदरमुकामको नजिकबाटै हिँड्नुपर्ने थियो। दुश्मनको आँखा छल्दै त्यो कर्तव्यमा म पास हुनुपर्छ। यस विषयमा आफै विज्ञ भए झैँ प्रौढ कल्पना गरिरहेको थिएँ। यसरी त्यस साँझको खाना खाएर अन्धेरीले जगत छोपेपछि हामी बाटो लाग्यौँ। 5 घन्टाको रातको लामो हिँडाइपछि बल्ल निश्चित सेल्टरमा पुग्यौँ। अर्को दिन बिहान सुकाएको साग र ढिँडोसँगै बसेर खायौँ। मैले आफ्नो जीवनको रोजाइ राख्थेँ। हामी क्रान्तिकारी जीवनमा आइपर्ने हरेक अप्ठ्याराका विषयमा छलफल गऱ्यौँ। क्रान्तिकारी आन्दोलनमा लाग्नु पूर्व मान्छेले आफ्नो वर्ग चिन्नुपर्छ। त्यसपछि वर्ग प्रेम र वर्ग घृणालाई छुट्याउँदै जाँदा एउटा सही विचारको कुरा आउँछ। जसप्रति हामी प्रतिबद्ध बन्दै गयौँ भने क्रान्तिकारी जीवनको हर्ष र गौरवपूर्ण पक्षलाई अनुभूत गर्न सक्छौँ। मेरो लागि जीवनको पहिलो पटकको वैचारिक प्रशिक्षण यही थियो, जो आजसम्म पनि त्यसलाई आदर्शको रूपमा ग्रहण गरिरहेछु। त्यहाँदेखि फर्कदा हात मिलायौँ। फेरि यसरी नै भेट गरौँला है। मुस्कुराउँदै बोलेका प्रतीक्षारत वचनको प्रत्युत्तरमा सगर्व स्वीकारोक्ति भावमा टाउको हल्लाएँ मात्र। बस यसरी नै त्यो पहिलो अविस्मरणीय भेटमा आफ्नो कर्तव्य पुरा गरियो। त्यसै समयदेखि मेरो नयाँ जीवनको अध्याय सुरु भयो। दिनहरू बित्दै गए, महिना बिते, वर्ष बिते। कैयौँ वसन्तहरू उछेलमा परिसकेछन् त कैयौँ वसन्तहरू आगमनको तयारीमा छन्। बितेका 9 वर्षमा करिब 1 वर्ष जति मैले कमरेड सुनिलसँग बिताउने अवसर पाएँ। म गर्व गर्छु आज पनि। सायद मैले उहाँको मन जितेको हुँदुँ, उहाँले मेरो मन जितेको हुनुपर्छ। हामी फेरि आषाढको वर्षेझरीदेखि करिब 1 वर्षसँग बिताउने अवसर पायौँ। कति र कसरी बिते सुख र दुःखका साथ। मनभित्र तिनै क्षणहरू भमराले चक्कर काटे झै काट्न थाल्छ। 54 सालको वर्षायामदेखि उहाँको सुरक्षा गार्डमा चुनिए। यसरी अत्यन्तै नजिकबाटको सहकारी हुँदा उहाँ सङ्गठनको क्षेत्रमा जिल्लाको नेता हुनुहुन्थ्यो। 1 वर्ष बितेपछि म जनमुक्ति सिपाहीमा भर्ती भएँ। बितेका कैयौँ वर्षहरूमा उहाँको प्रेरणा पाइरहने मैले, जसरी अरूले पाउने गर्छन्। हाम्रो कार्यक्षेत्र फरक भए पनि जीवनका हरेक उकाली ओह्रालीमा भेट हुन्थ्यो। हाम्रो फौजी कारबाहीको हरेक तयारीका समयमा भेट हुन्थ्यो। पार्टीको हरेक प्रशिक्षण कार्यक्रमहरूमा भेट हुन्थ्यो। हामी सुखको क्षणमा भेट्थ्यौँ त कहिले दुःखको क्षणमा पनि। ती दिन आज सम्झिरहेछु। जति बेला अनकन्टा भिरपाखामा हामी सँगै हिँडिरहेका हुन्थ्यौँ। रातारात वर्षाको झरीमा प्लास्टिक ओढेर त्यो पारी घुमचाल, हारजङ, बडाचौर, नम्जा, खरीखोला, तेबाङ, ओखरकोटका बाटाहरू मैलाएका छिन्। थबाङको माथि फुन्टीबाङ, जलजला अनि त्यो पारी पाखापानी, रिबाङ, जहाँका जङ्गलमा चिप्लेट खेल्दै हिँडेका बाटाहरू सम्झन्छु। फाटेको झोला अनि पानीले भिजेको पुरानो फाटेको जुत्ता सिलाउँदै बिसाएका बिसौना सम्झन्छु। श्रावणको झरीमा जलजलाको पहाडमा फौजी तालिम गरेका ती क्षण, लुकीछिपी उहाँको घरसम्म पुगेर मिठो मसिनो खाएको ती साँझ सम्झन्छु। सबै सम्झन्छु। आज ती दुवै घर आगो भैँचालेर खरानी बनेका छन्। दुश्मनको ज्यादतीले भत्किएको त्यो घर आज कस्तो होला? यी सबै सम्झनाका पानाहरू निरन्तर पल्टिरहन्छ। अनायासै नुनिलो पानीको थोपाले परेली भिजेको थाहै पाउँदिन।
सम्झँदै जान्छु छोरा ज्वाइँको शहादतपछि उहाँको मनमा कति विपत्ति बढ्यो होला। छेउमा रोइरहेकी एउटी सिउँदो पुछेकी छोरीलाई सम्झाउन कति कठिन पर्यो होला। नयनभरि आँसु पोखिएकी छोरा गुमाउने आमाको मन बुझाउन कति कठिन पर्यो होला। एउटा क्रान्तिकारी सिपाही यी सबै विपत्ति झेल्न सक्छ, झेल्नुपर्छ। यसरी उहाँको अदम्य साहसले भरिएको चौडा निडर छाती फिजाइ सबै चुनौती सामना गर्न तयार हुनुभयो होला। जीवनका धेरै क्षणभरि आपद विपदले जेलिएको उहाँको जीवन म साँच्चै आत्मादेखि त्यो जीवनलाई सम्मान र श्रद्धाले शिर झुकाउँछु। जीवनका सबै सुख भनेकै ती विपत्तिहरू थिए। काखको दुधे बालकलाई काखीमा च्यापेकी एउटी आमा, सबै छोराछोरीलाई युद्ध मोर्चामा पठाउन तयार गरिरहेको त्यो समयलाई मैले शिर झुकाई प्रणाम गर्छु। कति खेले मनमा कुरा अझै सकिएन। बाहिरबाट कोही कराइरहेको थियो, मोहित कमरेड लौ खाना खाएपछि नाटकको रिहर्सल गर्नुपर्छ अरे। म कोठाभित्रबाट हुन्छ भनिदिएँ। म भारी मन लिएर निस्किएँ। त्यो दिनभरि नै त्यसरी भारी भइरह्यो मन। अब ती प्रिय मृदुभाषी कमरेडसँगको भेट नहुने निश्चित भयो। मनले नचाहँदा यस्तै शब्द गुनिरहेछ। त्यो आकस्मिक घटना मङ्सिर 14 गते 2062को त्यो दिन, त्यो रात साँच्चै पीडा र संवेदनाले छपक्क छोपेको दिन र रात। रोल्पा जिनाबाङ मणिमारीको त्यो आकस्मिक घटना, दुश्मनले हेलिकप्टरबाट गरेको आक्रमण, त्यो भीषण लडाइँमा कमरेड सुनिलले गरिरहेको कासन म कल्पिरहेँ। उहाँको शहादतमा संवेदनाले बगिरहेको आँसु, उहाँको धीर अनुहारमा अङ्कमाल गर्दै रोइरहेका हुँदा ती निर्दोष बालक आज तिनै संवेदित मनहरू बदला र आक्रोश बोकी एउटा नयाँ भविष्यलाई चियाइरहेछन्। रगतको फाल्सा अनि आँसु र पसिनाको धाराले धरतीको माटो अझै सुकेको छैन। त्यो पारी क्षितिजमा बिहानी उदाउँदा कुनै महान योद्धाको सपना उदाइरहेको जस्तो लाग्छ। जङ्गलहरूमा बारुदको गन्ध आउँदा क्रान्ति अझै अघि बढ्दैछ। मान्छेका अधुरा अपुरा मनहरू आकाशको कालो बादल पन्छाउँदै उज्यालो भेट्ने रहरमा अघि बढिरहेछन्। जबसम्म तिनी सैटको सपना पुर्याउँदैन तबसम्म मनहरू जागिरहनेछन्, आगो झैँ बलिरहनेछन्, दुश्मनको पाइला पाइलामा बारुद झैँ सल्किरहनेछन्। आदरणीय सुनिल कमरेड हो, सुख र दुःखको अतीत आज पनि उत्तिकै तेजस्वी बनेर हाम्रो सामु सपना पुरा गर्ने प्रण गरिरहेछ, बलिरहेछ एउटा उज्यालो भविष्यको लागि। तपाईँ जुन बनेर चियाइरहनुहोस्। बाटाहरू भत्किएर बाङ्गिएर अँध्यारोले छोप्यो भने त्यही प्रकाशमा सत्यता र साहसलाई पछ्याइरहनुला। मुक्ति सलाम वीर शहीदहरूलाई। भर्खरै वाचन गरेको यो संस्मरण 2062 मङ्सिर 14 गते रोल्पा जिनाबाङ मणिमारी ठाउँमा सैन्य कार्यक्रमको सिलसिलामा दुश्मनको हेलिकप्टरको आक्रमणबाट कमरेड सुनिल 5औं डिभिजन कमान्डर र पिएनभिसी कमरेड निर्ममको शहादत भएको थियो। उहाँको खबर सुनेको बेलामा लेखिएको यो संस्मरण 2062 साल माघ 12 गते जाजरकोटमा लेखेको थिएँ। धन्यवाद सम्पूर्ण श्रोता मित्रहरूमा जसले मलाई अन्तिमसम्म सुन्नुभयो र यस संस्मरण वाचनको सिलसिला आजको लागि बिट मारेँ। अर्को संस्मरण लिएर फेरि पनि तपाईँहरूको माझ आउने कोसिस गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।